नमस्ते साथीहरु, म तपाईलाई आज YouTube को सब्स्क्राइब बटन कसरी बनाउने र Instagram को एनिमेसन कसरी बनाउने भनेर बताउन गइरहेको छु। यसको लागि सबभन्दा पहिला तपाई panjoy.com मा जानुहोस्, त्यसपछि क्रिएसन मा जानुहोस्। त्यहाँ तपाईले ग्रीन स्क्रिन सब्स्क्राइब लेखेर सर्च गर्नुहोस्। त्यहाँ तपाईले थुप्रै सब्स्क्राइब बटनहरु पाउने हुनेछ। तपाईले कुनै पनि एउटा छानेर त्यसलाई एडिट गरेर आफ्नो भिडियोमा राख्न सक्नुहुनेछ। म चाहिँ तपाईलाई आफ्नो नामै भएको एडिट गरेर देखाउन चाहन्छु। यसको लागि एन कोइ भनेर सर्च गर्नुहोस्। त्यसपछि तल गएपछि यसमा क्लिक गर्नुहोस् र यसमा म चाहिँ यो एडिट गरेर देखाउँछु तपाईलाई। ओपन क्लिप मार्कमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले आँखामा थिच्नुहोस्। आँखामा थिचेपछि तपाईले राम्ररी देख्न सक्नुहुनेछ। त्यस प्ले गरेर हेर्नुहोस्। तपाईको यस्तो आउँछ। ओके गाइस, सो एकदमै राम्रो र सजिलो छ। त्यसपछि तपाई यहाँ अब्जेक्टमा जानुहोस्। अब्जेक्टमा गइसकेपछि तपाईले यहाँ नेम चेन्ज गर्नको लागि नेम लेखेको खोज्नुपर्ने हुन्छ। नेम लेखेको अलि भेटाउन गाह्रो हुन्छ। तपाईले अलि खोज्न यहाँ आइसक्यो। नेममा क्लिक गर्नुहोस्। नेममा क्लिक गरिसकेपछि आफ्नो युट्युब को नाम लेख्नुहोस्। जस्तै म यहाँ टेक्निकल गोर्खा लेख्दैछु। टेक्निकल गोर्खा। यहाँ जी मेरो अलिकति ठुलो बनाइदिनु पर्यो होला। मेरो यहाँ नाम भइसकेको छ। अब यसको हाइट पनि अलिकति 3 छ। यसलाई म त्यसपछि मेरो यहाँ देखेको छ नाम। त्यसपछि यहाँ अब लोगो चेन्जको लागि तपाईले सर्कल भन्ने खोज्नुपर्ने हुन्छ। सर्कल भन्ने यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले लोगो चेन्ज गर्नको लागि एपियरेन्समा जानुहोस्। त्यसपछि तपाईले इमेज सिलेक्ट गर्नुहोस्। सिलेक्टमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले आफ्नो इमेज सेलेक्ट गरेर ओपन गर्नुहोस्। मेरो इमेज यहाँ आइसकेको छ। अब यसलाई हल्का मिलाउनु पर्ने छ। यसलाई म 5 राख्छु रेडियस। यो मेरो अलिकति सानो भयो। अब मेरो यो लोगो अलिकति यता साइडमा ल्याउनु पर्ने हुन्छ। त्यसको लागि -27.90 राख्छु म। मेरो साइडमा आइसक्यो। हेर्नुस् कति सजिलो छ यो सब्स्क्राइब बटन बनाउनको लागि। यसलाई थिकनेस पनि हल्का 2-4 राखिदिन्छु म। 4 राखिदिएपछि अलिकति मोटो भयो अक्षर। अरु सबै ठीक छ। तपाईले अरु पनि यहाँ अप्सनहरु छ त्यसलाई एक्सप्लोर गरेर हेर्न सक्नुहुनेछ। मलाई चाहिँ अब धेरै छेडखानी म गर्दिन। ओके गाइस, भइसक्यो। अब म यसलाई डाउनलोड गर्छु। डाउनलोड तपाईले म गुड क्वालिटीमै गर्दिन्छु। त्यसपछि कुनै पनि फर्मेटमा तपाईले राखेर डाउनलोड गर्न सक्नुहुन्छ। यो प्राय सबैमा चल्छ। यदि चलेन भने तपाईले अनलाइन कन्भर्टरबाट MP4 मा कन्भर्ट गरेर आफ्नो भिडियोमा राख्न सक्नुहुन्छ। त्यस्तै म तपाईलाई अर्को Instagram को एनिमेसन कसरी बनाउने भनेर बताउन गइरहेको छु। यसको लागि म लिंक चाहिँ डिस्क्रिप्सनमा राख्दिन्छु। तपाई यहाँ जानुहुनेछ। त्यसपछि ओपन इन क्लिप मार्कमा लेख्नुहोस्
क्लिक गर्नुहोस्, त्यसपछि आँखामा थिच्नुहोस्, तपाईले प्ले गरेर हेर्न सक्नुहुनेछ। यस्तो आउँछ। अब यसलाई एडिट गर्नको लागि तपाईले अब्जेक्ट या बक्समा जानुहोस्। त्यसपछि तपाईले मेरो नाम चाहिँ अलि लामो भएकोले मेरो यसमा अट्दैन, त्यही भएर म चाहिँ यसको रेक्ट्याङ्गलमा गएर अलिकति साइज बढाइदिन्छु। साइज म 60 राख्छु। ओके, यसको हाइट पनि अलिकति बढाइदिन्छु, 16 राख्दिएँ। यदि छोटो छ भने तपाईले के यो छेडखानी गर्नु पर्दैन, खालि नाम मात्र यो नेम यो चेन्ज गरे पुग्छ। मेरो चाहिँ अलि लामो नाम भएको भएर मैले यस्तो गरे हो। त्यसपछि म आफ्नो यहाँ नाम लेख्छु, टेक्निकल गोर्खा। एड राख्न पनि सक्नुहुन्छ, तर एड म राख्दिनँ। त्यसपछि तपाईले प्ले गरेर हेर्नुहोस्। यो अरू सफ्टवेयर भन्दा सजिलो छ। तपाईले काइन मास्टर अरू गर्दाखेरि धेरै टेक्निकल नलेजहरू चाहिन्छ, तर यसमा चाहिँ एकदमै सजिलो छ। त्यही भएर मैले तपाईलाई यो भिडियो बनाएर जानकारी दिने कोसिस गरेको छु। यसमा म अरू छ भने चाहिँ तपाईको एकछिनमै हुन्छ। नाम अब 5-6 अक्षरको छ भने तपाईले खालि नाम चेन्ज गर्ने, तपाईको भइहाल्छ। मेरो यहाँ अलिकति चेन्ज गर्नुपर्ने जस्तो छ पोजिसन, अहिले चाहिँ देखेको छ। तपाईले अरू अप्सनहरुमा गएर पनि चेक गर्न सक्नुहुन्छ। हैन, हाइट मैले अलिकति बढाइदिएको, ठिकै छ, साह्रै ठिक छ। थिकनेस 3 प्ले गरेर हेर्नुस्। यो ठिकै छ, तर अलिकति नाम चाहिँ मेरो धेरै लामो नाम भएर पनि हो। 5-6 वटा भइरहेको छ, अघि नै भन्थेँ। म विड्थ चाहिँ अलिकति बढाइदिन्छु, 62। अहिले चाहिँ राम्रो देखेको छ। ओके, ल हेर्नुहोस्, भइसकेको छ। मेरो इन्स्टाग्राम एनिमेसन भइसकेको छ। अब यसलाई म डाउनलोड गर्छु। कुनै पनि क्वालिटीमा तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ। मेरो यो डाउनलोड हुँदैछ। ओके, यसलाई डाउनलोड गर्नुहोस्। अब यो भिडियो तपाईले युट्युबको भिडियोमा कसरी हाल्ने भनेर म बताउनु गरेको छु। यसको लागि काइन मास्टर खोल्छु, म काइन मास्टर खोल्छु। त्यसपछि तपाईँ लेयरमा जानुहोस्, फेरि मिडियामा जानुहोस् र कहाँनिर तपाईको त्यो एनिमेसन छ त्यहाँ जानुहोस्। यसलाई म हल्का तल राख्छु, किनभने यो सब्स्क्राइब बटन चाहिँ तल नै हुन्छ। त्यही भएर मेरो यहाँ आइसकेको छ। अब सिम्पल छ। अब क्रोमा की गर्छु, यसलाई इनेबल गर्छु। बस मेरो भइसक्यो, म ओके गरिदिन्छु। हेर्नुहोस्, मेरो अब रेडी भइसक्यो। साथीहरू, तपाईलाई भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सब्स्क्राइब र कमेन्ट गरिदिनु होला। धन्यवाद।